Now we will talk about parallel circuit. प्यारलल सर्किट भनेको के हो, प्यारलल सर्किटमा रेजिस्टेन्सको कम्बिनेसन कस्तो हुन्छ र इक्विभ्यालेन्ट रेजिस्टेन्स कस्तो आउँछ भनेर कुरा हेर्नलाई पहिले त के थाहा पाउनु पर्यो भन्दाखेरि प्यारलल सर्किटमा पोजिटिभ जति एक ठाउँमा नेगेटिभ जति एक ठाउँमा कनेक्टेड हुन्छ त्यति चाहिँ थाहा पाउनु पर्यो है। द्याट मिन्स यदि तीनटा ब्याट्री छ भने यो तीनटा ब्याट्री छ भने यसको प्यारलल कनेक्सन कसरी गरिन्छ, मैले के भने तीनटैको पोजिटिभ जति एउटा पोइन्टमा आउनुपर्छ। यो हेर्दाखेरि एउटा पोइन्ट दुईटा पोइन्ट तीनटा पोइन्ट देखिला हैन, त्यसरी चाहिँ नबुझ्नु। के बुझ्नु भन्दाखेरि यो तीनटै पोइन्टलाई यसरी एक्सटेन्ड गर्दाखेरि यो तीनटै भन्ने भनेको एउटा पोइन्ट हो, नेगेटिभलाई पनि त्यसरी नै एउटा पोइन्ट बनाउन सकिन्छ। यहाँ के आयो त प्लस आयो, यहाँ के आयो त माइनस आयो। यो भनेको के हो त प्यारलल सर्किट हो। पोजिटिभ जति सबै एक ठाउँमा नेगेटिभ जति सबै एक ठाउँमा कनेक्ट गर्नेलाई नै के भन्छ, प्यारलल सर्किट भन्छ। त्यसैगरी यसमा पनि त्यस्तै हो, यहाँ माइनस यहाँ प्लस यहाँ के छ त भी छ, करेन्ट यसरी जान्छ यसरी फ्लो हुन्छ, यसरी यहाँ आउँछ करेन्ट। अब करेन्टको पाथ कस्तो हुन्छ त, अब मैले के भने अब यो प्लस यो माइनस यो प्लस यो माइनस यो प्लस यो माइनस हो भने, किनभने करेन्ट यही उसमा फ्लो हुने, यही डिरेक्सनमा फ्लो हुने हो। भोल्टेजको डिरेक्सन कस्तो छ त, यतातिर पोजिटिभ छ यता नेगेटिभ छ, पोजिटिभ भएर नेगेटिभतिर जाने हो। त्यही भएर यसरी करेन्ट फ्लो हुन्छ, यहाँसम्म करेन्ट आउँछ यो डिरेक्सनमा करेन्ट फ्लो हुन्छ। अब त्यही भएर यो चाहिँ पोजिटिभ एन्ड नेगेटिभ, अलवेज करेन्ट अलवेज फ्लो फ्रम पोजिटिभ टर्मिनल टु नेगेटिभ टर्मिनल, हाई पोटेन्सियल टु लो पोटेन्सियल, हाई पोटेन्सियल भनेको प्लस लो पोटेन्सियल भनेको माइनस। त्यही भएर यो पोजिटिभ जति सबलाई के गर्ने त एउटा कमन पोइन्टमा लगेर जोडिदिने, त्यसरी नेगेटिभलाई पनि एउटा कमन पोइन्टमा लगेर के गर्ने त जोडिदिने। अब यो तीनटा के भयो त हाम्रो प्यारलल सर्किट भयो। र यसबाट बग्ने करेन्ट भनेको कति हुन्छ त, यो सर्किटबाट यो पाथबाट बग्ने करेन्ट भनेको I1, यो पाथबाट बग्ने करेन्ट भनेको I2 र यो पाथबाट बग्ने करेन्ट भनेको I3। यो टोटल करेन्ट यहाँको कति छ त I नै छ। अब मैले I1 I2 I3 किन लेखेको भन्दाखेरि यहाँसम्म त करेन्ट भनेको I नै आउने हो, तीनटा पाथ छ तीनटैमा रेजिस्टेन्स छ भनेपछि केही करेन्ट यसबाट फ्लो होला, केही करेन्ट यसबाट फ्लो होला, केही करेन्ट यसबाट फ्लो होला। यसबाट फ्लो हुने करेन्ट भनेको I1 मैले सपोज गरेँ, यसबाट करेन्ट फ्लो हुने भनेको I2 सपोज गरेँ र R3 बाट फ्लो हुने करेन्ट भनेको I3 भनेर सपोज गरेँ। यति गर्न पाइन्छ। सिरिज सर्किटमा तीनटै रेजिस्टेन्सबाट बग्ने करेन्ट भनेको सेम हुन्थ्यो। यसमा चाहिँ के हुन्छ भन्दाखेरि तीनटै रेजिस्टेन्सको एक्रसमा, एक्रस भन्नाले अब जस्तो R3 छ भने R3 को एक्रस भनेको यो दुईटा पोइन्ट लिने हो भने यसको एक्रस हुन्छ। यसको एक्रसमा जुन यो भोल्टेज आउँछ नि यो V3 भनौँ न, R3 को केसमा चाहिँ यसको एक्रसमा यो भोल्टेज जुन आउँछ नि, हामीले यहाँ भोल्टमिटर एउटा भोल्टमिटर राखेर नाप्ने हो भने R3 मा जति भोल्टेज आउँछ R2 मा पनि त्यति नै भोल्टेज आउँछ, R1 मा पनि त्यति नै भोल्टेज आउँछ। प्यारललको मेन विशेषता भनेको यही हो, भोल्टेज चाहिँ के हुन्छ त प्यारलल कम्पोनेन्ट्सहरुमा चाहिँ सेम हुन्छ। प्यारलल कम्पोनेन्ट यहाँ तीनटा छ, R1 छ R2 छ R3 छ भनेपछि तीनटैमा भोल्टेज के हुन्छ सेम हुन्छ। द्याट मिन्स यहाँ V छ भने यो एक्रसको भोल्टेज कति छ त V छ भनेपछि यो एक्रस यो दुईटा एक्रस भनेको यो R3 को लागि पनि त्यही यही पोइन्ट यो दुईटा एक्रस भयो, R2 को लागि पनि यही दुईटा एक्रस भयो र R1 को लागि पनि यही दुईटा के छ त एक्रस भयो भनेपछि यो तीनटै R1 R2 र R3 को एक्रसमा भोल्टेज कति आउँछ त V नै आउने हो। के हुन्छ त यदि हामीले यसको एक्रसको भोल्टेज V1 मान्ने हो भने V1 इज इक्वल्स टु V2 इक्वल्स टु V3 इज इक्वल्स टु केसँग हुन्छ त V सँग इक्वल हुन्छ। यदि यसको एक्रसको भोल्टेज V1 र यसको एक्रसको भोल्टेज V2 र यसको एक्रसको भोल्टेज V3 हो भने र यो चाहिँ V हो भने सबै के हुन्छ त इक्वल हुन्छ। यो चाहिँ मेन प्यारलल सर्किटको मेन कन्डिसन भनेको यो हुन्छ। त्यसपछि अब करेन्ट त डिभाइड भएको छ, करेन्ट तीनटा पाथ छ तीनटैबाट अलिअलि फ्लो हुन्छ त्यो हामीलाई थाहा छ। फर्स्ट पाथबाट फ्लो हुने करेन्ट I1, सेकेन्डबाट I2 र थर्डबाट I3। अब यसमा इक्विभ्यालेन्ट रेजिस्टेन्स कति हुन्छ भनेर निकाल्नलाई हामीले के गर्नुपर्छ त करेन्टको रिलेसन हेरौँ न। करेन्ट इज इक्वल्स टु के लेख्न पाइन्छ I1 प्लस I2 प्लस
I3 लेख्न पाइन्छ है। र I1 भनेको के त ओम्स ल लाउनुस्। ओम्स लले के भन्छ V = IR हुन्छ अनि I भनेको के हो V/R हुन्छ। I भनेको V/R। अब I1 भनेको के हो V1/R प्लस I2 भनेको V2/R1 यहाँ चाहिँ R2 प्लस I3 भनेको V3/R3। किन लेखेको त भन्दाखेरि I1 भनेको यहाँको करेन्ट, यहाँ यो पाथबाट फ्लो हुने करेन्ट, यो पाथबाट फ्लो हुने करेन्ट, यसको एक्रसमा भोल्टेज कति छ त, यसको एक्रसमा भोल्टेज यहाँदेखि यहाँसम्मको मेजर गर्ने हो भने भोल्टेज कति आउँछ त V1 आउँछ। यो दुईटा पोइन्ट भन्नु र यो दुईटा पोइन्ट भन्नु सेम हो किनभने यहाँ बिचमा के छैन त लोड छैन अथवा रेजिस्टेन्स छैन। यो पोइन्ट जस्ट तन्काएको मात्र भयो, बुझ्दा पनि त्यसरी बुझ्दा पनि भयो है। र यो पोइन्ट भनेको यही पोइन्ट हुन्छ किनभने यो बिचमा कुनै लोड छैन, त्यही भएर यो सेम पोइन्ट हुन्छ। यहाँ जति भोल्टेज, यहाँ यसको एक्रसमा जति भोल्टेज आउँछ यसको एक्रसमा नाप्दाखेरि त्यति नै भोल्टेज आउँछ। सो त्यसले फरक पार्दैन। I1 भनेको यसको एक्रसमा यसको यो पाथमा बग्ने करेन्ट I1 भनेको के हुन्छ यसको एक्रसमा भोल्टेज V1 छ र रेजिस्टेन्स R1 छ। त्यसै गरी I2 लाई पनि त्यसै गरी लेख्न पाइयो V2/R2 V3/R3। अब यहाँ के थाहा छ भनेदेखि I भनेको के त I = V/R लेख्न पाइन्छ। होल सर्किटलाई होल मानौँ यति यो कम्बिनेसनलाई हामीले एउटा सिम्पल R इक्विभ्यालेन्टले रिप्लेस गर्ने हो भने, R इक्विभ्यालेन्टले रिप्लेस गर्ने हो भने यस्तो खाले सर्किट बन्छ नि हैन। यो तीनटै रेजिस्टेन्सलाई R इक्विभ्यालेन्ट भन्ने हो भने यस्तो खाले सर्किट बन्छ। यो के छ त V छ, यहाँ के छ त I छ भनेपछि के हुन्छ त I = V/R इक्विभ्यालेन्ट हुन्छ। भनेपछि I को ठाउँमा के लेख्न पायो त V/R इक्विभ्यालेन्ट लेख्न पायो। यो भयो। अब यो इक्वेसनबाट हेरौँ, यो स्टेपबाट अर लेखेर V1 भनेको के हो त V नै हो, V2 भनेको पनि V नै हो, V3 भनेको पनि V नै हो। अब यसलाई म V/R इक्विभ्यालेन्ट हुन्छ नि, R इक्विभ्यालेन्ट जस्तो त्यस्तै लेख्छु = सिम्पली V1 लाई मैले केले रिप्लेस गर्ने हो V ले रिप्लेस गर्छु R1 प्लस त्यसै गरी V2 लाई पनि म V ले रिप्लेस गर्छु V/R2, त्यसै गरी यसमा पनि V/R3। अब यहाँ हेरौँ त सबैमा माथि के छ त कमन V छ, त्यही भएर V काटिन्छ सबैमा। के आउने रहेछ R इक्विभ्यालेन्ट = 1/R1 प्लस 1/R2 प्लस 1/R3 आउने रहेछ। यो के हो त इक्विभ्यालेन्ट। अब यो R इक्विभ्यालेन्ट चाहिँ यदि यो नोन छ यो नोन छ यो नोन छ भने R इक्विभ्यालेन्ट चाहिँ पत्ता लगाउन सकिन्छ। यदि R1 भनेको चाहिँ 1 दियो, R2 भनेको चाहिँ 2 ओहम र R3 भनेको चाहिँ 3 ओहम छ भने यति बेला R इक्विभ्यालेन्ट निकाल्नको लागि R इक्विभ्यालेन्ट भनेको 1/1 प्लस 1/2 प्लस 1/3 यहाँ सर्टेन भ्यालु आउँछ। वन प्लस 1/2 प्लस 1/3। यो क्याल्कुलेट गर्दाखेरि 11/6 आउँछ र R इक्विभ्यालेन्ट लेख्दाखेरि जस्ट इन्भर्ट गर्ने हो, उल्टो पार्ने। 1/R इक्विभ्यालेन्ट भनेको 11/6 छ भने R इक्विभ्यालेन्ट भनेको जस्ट यसलाई इन्भर्ट गर्ने भनेको मतलब 6/11 आउँछ। यो के हो त ओहम। R इक्विभ्यालेन्ट यसरी निकाल्न सकिन्छ। यो हाम्रो इक्विभ्यालेन्ट सर्किटको केसमा R इक्विभ्यालेन्टको भ्यालु निकाल्ने तरिका भयो। त्यसपछि अर्को यसमा हामीले सेरी सर्किटमा भोल्टेज डिभाइडर रुल पढेको थियौँ। यसमा चाहिँ करेन्ट डिभाइड रुल आउँछ। करेन्ट डिभाइड रुल भनेको अब यो तीनटा रेजिस्टेन्सवाला अलि कम्प्लेक्स हुन सक्छ, त्यही भएर दुईटा रेजिस्टेन्सवाला गरौँ। यदि हामीसँग दुईटा मात्र रेजिस्टेन्स छ भने यो लेख्दा कन्फ्युजन हुनु होला।
अब यो भनेको यसलाई अघिको जस्तै लेखिदिउँ न, कन्फ्युज नहुनु होला। यस्तै थियो है, यस्तै थियो होइन। यसलाई R1 भनिदिने, यसलाई R2 भनिदिने। यहाँबाट बग्ने करेन्ट I1, यहाँबाट बग्ने करेन्ट I2, यहाँबाट बग्ने करेन्ट I हुन्छ। यो भोल्टेज V छ। अब यसमा के लगाउने त, करेन्ट डिभाइड रुल। करेन्ट डिभाइड रुल लाउनको लागि I1 भने R, पहिला R इक्विभ्यालेन्ट लेखौँ न यसमा। 1/R इक्विभ्यालेन्ट भनेको 1/R1 प्लस 1/R2 लेख्न सकिन्छ है। अब यहाँबाट R इक्विभ्यालेन्ट 1/R इक्विभ्यालेन्ट, यसलाई सोल्भ गरौँ न अलिकति। R2 प्लस R1 टाइम्स अफ R2 हुन्छ। त्यसै गरी अब यसलाई R इक्विभ्यालेन्ट लेख्दाखेरि कति आउँछ, R1 टाइम्स अफ R2 प्लस R1 अथवा R1 प्लस R2, यसरी लेख्न पाइन्छ R इक्विभ्यालेन्ट। यो केसमा भयो। अब निकाल्नु के छ त, करेन्ट डिभाइड रुल। I1 भनेको कति हुन्छ, I1 इज इक्वल्स टु के हो त, V1/R1 हो। V1 भनेको V हो, R1 भनेको जस्ताको त्यस्तै। र भीलाई के लेख्न पाइन्छ, V इज इक्वल्स टु IR इक्विभ्यालेन्ट हो यो केसमा। यो V, यहाँको V भनेको यो R इक्विभ्यालेन्ट भयो भने V इज इक्वल्स टु IR इक्विभ्यालेन्ट हो। भनेपछि V भनेको के हुन्छ त, I इन्टु R इक्विभ्यालेन्ट। यहाँ लेखौँ I1 इज इक्वल्स टु I टाइम्स अफ R इक्विभ्यालेन्ट बाई R1। अब R इक्विभ्यालेन्टको भ्यालु राखिदिने यसमा, I/R1 जस्ताको त्यस्तै, अनि R1 R2 बाई R1 प्लस R2 गर्ने। अब यहाँ R1 काटिन्छ, द्याट मिन्स I1 भनेको R2/R1 प्लस R2 टाइम्स अफ टोटल करेन्ट है। अब यहाँ हेरौँ, त्यसै गरी I2 निकाल्नु पऱ्यो भने अहिले लेखौँला। I1 कसरी आयो बुझौँ है। पहिला के गर्ने त, R इक्विभ्यालेन्ट कति आउँछ भनेर निकाल्ने। R इक्विभ्यालेन्ट निकालिसक्यो। त्यसपछि I1 भनेको यहाँबाट बग्ने करेन्ट, यसको एक्रसमा भोल्टेज कति छ, V1 छ, रेजिस्टेन्स कति छ, R1 छ। यो त बुझ्नुहुन्छ है, ओम्स ल। त्यसपछि V1 भनेको हाम्रो प्यारलल सर्किटमा के भनेको थियौँ, V इज इक्वल्स टु V1 इक्वल्स टु V2। यो जुन प्यारलल एलिमेन्ट्सहरू जति पनि हुन्छ त्यो सबको एक्रसमा भोल्टेज भनेको सेम हुन्छ। सो V1 लाई V ले रिप्लेस गर्न पाइयो, V/R1 हुन्छ। अब V भनेको के हो त, V भनेको I इन्टु R इक्विभ्यालेन्ट। अब यति R1 R2 लाई, यो यति चिजलाई मैले R इक्विभ्यालेन्ट भनेपछि यो त सिम्पल एउटा फिगर बन्छ। कस्तो भन्दाखेरि एउटा भोल्टेज सोर्स छ अनि एउटा यहाँ R इक्विभ्यालेन्ट भन्ने छ, यहाँ भोल्टेज छ, यहाँबाट करेन्ट I बगिरहेछ। भनेपछि V इज इक्वल्स टु I इन्टु R इक्विभ्यालेन्ट लेख्न पाइन्छ। त्यही गरे हो। सो अब V को ठाउँमा I इन्टु R इक्विभ्यालेन्ट लेख्ने बाई R1 जस्ताको त्यस्तै। अब R इक्विभ्यालेन्टको त भ्यालु हामीले निकालेछौँ। R इक्विभ्यालेन्टको भ्यालु यति आउँछ। यो भ्यालु कहाँ सब्स्टिट्युट गरेको त, R इक्विभ्यालेन्टको ठाउँमा सब्स्टिट्युट गरेको, यस्तो आउँछ। R1 तलमाथि काटिन्छ, बाँकी भएको टर्म्स यति हो। अब यसले चाहिँ के दिन्छ त, फ्र्याक्सन दिन्छ। यो चाहिँ टोटल करेन्ट भनेपछि सम पोर्सन अफ द टोटल करेन्ट चाहिँ I1 हुँदो रहेछ। अनि त्यो निकाल्नलाई चाहिँ R2/R1 प्लस R2 टाइम्स अफ I गर्नुपर्छ। सर्टकट तरिका बुझ्नलाई I1 भनेको यहाँको करेन्ट बगिरहेको छ भने, यहाँको करेन्ट निकाल्नु छ भने यहाँको रेजिस्टेन्स होइन कि यहाँको रेजिस्टेन्स जुन हुन्छ नि, प्यारललमा जुन अर्को रेजिस्टेन्स हुन्छ R2 छ, I1 बगिरहेछ, यो पाथबाट I1 बग्ने भनेको यो पाथबाट हो। अर्को पाथ कुन छ त हामीसँग, यो छ I2 वाला पाथ। यसमा भएको रेजिस्टेन्सको भ्यालु राख्ने माथि। सिरिज भन्दा जस्ट अपोजिट। सिरिजमा के हुन्थ्यो, भोल्टेज डिभाइडर रुल लाउँदाखेरि जुनको एक्रसमा भोल्टेज निकालियो त्यहीकै एक्रसको त्यहीमा जुन रेजिस्टेन्स छ त्यो चाहिँ माथि लेखिन्थ्यो। तर यसमा त्यस्तो छैन। करेन्ट डिभाइडर रुल लाउँदाखेरि जुनको पाथको करेन्ट निकाल्नु छ, जुन पाथको करेन्ट निकाल्नु छ त्यो पाथको रेजिस्टेन्स होइन कि त्यसको करस्पोन्डिङ अर्को प्यारलल पाथको
रेजिस्टेन्सको भ्यालु चाहिँ लेख्नुपर्छ, माथि लेख्ने, अनि तल भनेको त्यही हो प्लस गर्ने हो, जतिवटा कम्पोनेन्ट प्यारललमा छ त्यो सबको प्लस गर्ने, अनि यसले चाहिँ एउटा फ्र्याक्सन दिन्छ टाइम्स अफ टोटल करेन्ट गर्ने। अब I2 लेख्दाखेरि I2 मलाई यो पाथको करेन्ट लेख्नु छ भने त्यति बेला अब माथि मैले के लेख्न पाउँछु, अब यो पाथको रेजिस्टेन्स होइन कि यो पाथको रेजिस्टेन्स लेख्छु, माथि म R1 लेख्छु, त्यसै गरी R1 प्लस R2 यो जस्ताको जस्तै इन्टु I है। यति बुझ्नुहुन्छ है, यो चाहिँ करेन्ट डिभाइडर रुलबाट आएको।